नमस्कार दर्शकबेन कार्यक्रम चक्रव्यूमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत देश चुनावको मोडमा अगाडि बढेको छ र पार्टीहरू चुनावी तयारीमा अगाडि बढिरहेका छन् कतिपय पार्टीहरू चुनावी घोषणा पत्र तयार पार्नका लागि व्यस्त छन् नेकपा एमाले पनि चुनावी घोषणा पत्र तयार बनाउनको का लागि कार्यदल गठन गरेको छ अब यो चुनावका मुखमा दलहरूले तैयार पारने घोषणा पत्र कस्ता हो तेस को आधार में जनता ने मत हालने कर ती घोषणापत्र सब सत्य हो ती काम करने घोषणा हुत्या आधार भैन क्योंभा अगिलोप नेक नेक घोषणा पत्र या कांग्रेस ने या तेल तत्कालीन नेकपा ले गरेका घोषणापत्र हेर्दाखेरि ती कार्यान्वयन हुन सकेनन् त्यो हिसाबले पनि जनताले अब यी पार्टीहरूलाई घोषणापत्रकै आधारमा चुनावमा मत दिएला नि त अहिले नयाँ पार्टीहरू पनि खोलिएका छन् ती पार्टीहरू भन्छन् हामी यी प्रमुख पार्टीहरूको विकल्प हुन्छौँ र हामी नयाँ एजेन्डाका साथ यो देश रूपान्तरण गर्न आएका हौँ अब पुराना पार्टीका एजेन्डा घोषणापत्र र नेताहरू पुराना भए अब नयाँलाई एकपटक हेर्नुहोस् हामी यो देशको भविष्य निर्माण गर्ने र देशलाई कसरी बनाउनुपर्छ या देशको विकास र समृद्धिको यात्रा कसरी पुरा गर्नुपर्छ भनेर हामी नमुना काम देखाउँछौँ भनेर उहाँहरू भन्दै हुनुहुन्छ आज हामी यो विषयमा कुराकानी गर्छौँ नेकपा एमाले पार्टीलाई जनता ने विश्वास करने अच्छ दल एकपट्टि एक नेकमा एकपट्टि संभवतः नेकपरपा र रापरप्पा रापर नेपालसग छलफल अगाड़ी बढ़ी रखे रिजो मत केपी शर्मा ओली नेकमा का अध्यक्ष केपी शर्मा ओली रीय प्रजातंत्र पार्टी का अध्यक्ष राजेन्द्र लिंगदेल बीच भेटवार्ता यो भेटवार्ताबाट अब नेकपा एमाले र रापरपा बीच चुनावी तालमेल हुने सम्भावना बढेर गएको छ यसरी पनि हेरिएको छ अब नेकपा एमाले अहिलेको पाँच दलीय गठबन्धन अप्राकृतिक भयो यो विचार र सिद्धान्त नमिल्नेहरू बीचको यो गठबन्धन देश र जनताको लागि घातक छ यो एकदम जनता को कोई घातक है एमआल का नेता भन्ने कुसा तरह राष्ट्रीय प्रजातंत्र पार्टी जो राजतंत्र हिंदू रा धर्म को नारा लिख अगड़ी बढ़े रुन जनता को, को बौद्ध ले जनवाद मसवाद अज भौतिकवाद में विश्वास करने पार्टी र रा राजावादी र रा हिंदू धर्मसग कसरी नजिक भाई रीच के चुनावी तालमेल कर चुनावी तालमेल करू जो विचार खिल्ली उड़ाए यो प्रसङ्गमा नि विशेष कुराकानी गर्नेछौँ र आज हामी विशेष गरी चुनाव केन्द्रित भएर छलफल गर्नेछौँ र अहिले जुन हामीले देश को पच्लो राजटनाक्रम हेदे कति बेला कुन पार्टी को कुनसग गठबंधन हो कुन गठबंधन कति बेला टूट यह सक दलिय गठबंधन भी ये बेला चुनाव को जो के सीट बाँडफाड़ में केन्द्रीकृत भाग रोलि सीट बाँफफाड़ मिलेन फाटो आने यी दलर फेरी अर्क समीकरण करें चुनाव में हुम सकता राजनीति में इस भन्न सकिं अब यो चुनावबाट वृद्धालाई भत्ता र युवालाई सत्ता दिनुपर्छ भन्ने जोड बलका साथ माग पनि उठिरहेको छ के यो चुनावबाट नयाँ विश्वास गरिएका र नेपाली जनताको नजरमा विश्वास गर्न लायक नेतृत्व सत्तामा पुग्ने भोलु या भनौँ या नेतृत्वले सत्तामा पुग्ने सम्भावना कति छ यसको बारेमा कुराकानी गर्छौँ र युवाहरू विशेष गरी पार्टीभित्रका छाया जस्ता मात्रै भए युवा नेताहरू पार्टीले गरेको या नेताले गरेको गलत किसिमका कार्यको सिधा विरोध गर्न सक्दैनन् र नेताले जे भन्यो ती सुरु सुरु मान्ने भक्त जस्ता मात्रै भए भनेर त्यसरी आरोप पनि लाग्ने गरेको छ अब युवाले यो देशको राज्य सत्ताको चाबी सुम्पनको लागि के गर्नु पर्ला नेकपा एमाले भित्रका युवा नेताहरूले मूल नेतृत्व आफ्नो हातमा पार्न सक्लान् यसको बारेमा आज विशेष कुराकानी गर्नेछौँ र आजको सफलमा हामीसँग हुनुहुन्छ युवा नेत्री जो सबैभन्दा सानो उमेरमै भनौँ या अहिलेको सांसदको सबैभन्दा सानो उमेरकी हुनुहुन्छ र उहाँले जुन अहिले युवाहरूको नेतृत्व पनि गर्नुभएको छ र उहाँहरूले अब युवाहरूलाई अगाडि बढाउन कस्तो भूमिका खेल्नुहुन्छ र युवाले अब राष्ट्रको नेतृत्व गर्ने सम्भावनाका विषयमा र वृद्धाले युवालाई हेर्ने दृष्टिकोणको बारेमा र यो सुन अब उहाँहरूले जाने रणनीतिको बारेमा कुराकानी गर्छौँ नेकपा एमालेकी नेत्री र सङ्घीय सांसद विमला विका हाम्रो कार्यक्रममा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ अब नेकपा एमालेलाई पाँच या सात दलले घेराबन्दीमा पारे यति बेला उनीहरूले एमाले हराउनको लागि सात दल या भोलि आठै दल होला एकजुट हुने निर्णय गरिसके त्यो हिसाबले हेर्दा नेकपा एमाले उनीहरूसँग भिन्नको लागि आफ्ना चाहिँ अस्त्रहरू के के छन् ती खोज्दैछ या त्यसलाई तिखार्दैछ या चाहिँ अब डिफेन्स गर्न नसक्ने भएपछि सुरुङ खन्दैछ के गर्दैछ अहिले होइन नेकपा एमालेसँग कुनै अस्त्रहरू खोज्न पर्ने जरुरी छैन एक नेकपा एमालेको सङ्गठन तल गाउँसम्म चुस्त दुरुस्त छ mm -hmm. दुई नेकपा एमालेमा कर्तव्यनिष्ठ निष्ठावान कार्यकर्ताहरू अभिचलित रूपमा अगाडि बढिरहनु भएको छ तिन भनेको नेकपा एमाले सरकारमा रहँदा एमालेको नेतृत्वको सरकारले सुखी नेपाली समृद्ध नेपालको जुन आकाङ्क्षा पुरा गर्नलाई गरेका कामहरू छन् त्यसले नेकपा एमालेलाई अहिले पनि जनताको बिचमा लोकप्रिय रूपले स्थापित गरेको छ चौथो भनेको गठबन्धनले नेकपा एमाले जिताउँदैछ <laughs> मेरो अनुमान छ अहिलेको गठबन्धनको अन्तिम उद्देश्य भनेको के नेकपा एमालेलाई हराउने अनि एमालेलाई हराएर के गर्ने भने चाहिँ भाग लगाएर मन्त्रीहरू प्रधानमन्त्रीहरू बाँडेर खाने बाहेक अरू कुनै पनि देखिँदैन यो कुराले जनताले बुझेको छ यो गठबन्धन तपाईँले भनेको चाहिँ यो यो दली पाँच दलीय गठबन्धनले नेकपाले जिताउँदैछ यसको के यस गठबन्धनको गतिविधि गठबन्धन सरकारमा आएदेखि मुलुकको समृद्धि र विकासमा एउटा के सिन्को भाँचेको देखिन्छ केही पनि देखिँदैन हेर्नुहोस् न काहीँ एक किलोमिटर बाटो पिच भएको छ न काहीँ एउटा पुल थपिएको छ न काहीँ देश र जनताका लागि एउटा बोलेर एउटा अभिव्यक्ति स्टेटमेन्ट प्रेस विज्ञप्ति विज्ञप्तिसम्म निकाल्न सक्दैन यो सरकार भनेपछि यो सरकारको अहिले अन्तिम ध्यान न के छ भने चाहिँ गठबन्धन गर्ने गठबन्धन भङ्ग हुन नदिने गठबन्धन केलाई गर्ने भने चाहिँ एमालेलाई पराजित गर्ने गठबन्धन केलाई गर्ने भने चाहिँ चुनावपतिको सरकार आफूले बनाउने गठबन्धन केलाई गराउने भने चाहिँ शेरबहादुर देउवा नभए उनकी श्रीमतीलाई प्रधानमन्त्री राष्ट्रपति बनाउने प्रचण्ड लगायतका अरू मान्छेलाई हराउनै पर्छ भनेर यो पाँच सात दल अहिले चाहिँ होइन अब यो सरकार भनेकै लगभग एक वर्ष बितिसक्यो यो एक वर्षदेखि एमाले हराउनु पर्छ भनेर लागिरहेका छन् त्यो हिसाबले जनताको नजरमा या जनताका काम कारवाही गर्न नेकपा एमालेको सरकार हुँदा या नेकपा एमाले असक्षम भयो नेकपा एमाले चाहिँ लोकतन्त्र र संविधानले ध्वस्त बनाउन खोज्यो त्यस कारणले गर्दाखेरि यो गठबन्धन अपरिहार्य आवश्यकता हो त्यो देशको लागि पनि जनताको लागि भन्ने उहाँहरूको निष्कर्ष छ नि अब तपाईँले उहाँ गठबन्धनकै कोही मान्छे ल्याएर पनि सोध्नु होला अथवा सोधिरहनु पनि भयो होला एमाले किन हराउने सोध्नुहोस् त ल उनीहरूसँग एमाले किन हराउने लोकतन्त्र र संविधानको ठुलो त्यहाँ चाहिँ जोखिम छ एमाले किन हराउने ल माओवादीकी अथवा काङ्ग्रेसकै नेताहरू त एमाले किन हराउने भन्दा एमालेलाई किन हराउनु पर्ने एमाले चुच्चे नक्सा ल्यायो त्यसकारण एमाले हराउने

नबनाउने गरी बजेट क्यान्सिल गरेको छ एमाले हार्यो भने एमाले सरकारमा गएन भने यस्ता धेरै सडकहरू भन्दैनन् यो सरकार बनिसके पछाडि लोकतन्त्र र संविधानको त भयो नै त्यस पछाडि अहिले हिजो भ्रष्टाचारका धेरै काण्ड बाहिर आउने गरेका थिए आज ती भएका छन् ती त सबै चाहिँ अहिले त भ्रष्टाचारका कुनै काण्ड भन्न सक्नुहुन्छ भन्ने भ्रष्टाचारको अर्थमन्त्रीको काण्ड के हो प्रमाणित गर्न अर्थ हामी त प्रमाणित अर्थमन्त्री निर्दोषण भन्ने प्रमाणित गरियो त गरिएन नि त अर्थ विशेष समितिको विशेष समितिको एउटा एउटा म पनि हो त्यो छानबिन समितिको विशेष समितिको सदस्य एउटा म पनि हो त्यहाँ हामीले क्लियर कट के कुरा गरेका छौँ भने चाहिँ सिसिटिभी फुटेज तिन महिना राख्नुपर्ने राखेको छैन अर्थमन्त्री र त्यति बेला अनाधिकृत हुनेका व्यक्तिहरूको कल डिटेल जाँच गर्नुपर्छ भनेको त्यो गर्न मान्नु भएन अनि अर्थ मन्त्रालयले को को अर्थ मन्त्रालयको को को मान्छेहरू बसेर बजेट बनाउनु पर्ने भन्ने एउटा निश्चित निर्देशिका छुट्नु सुन्नुहोस् न उत्तर पनि दिनुहोस् अनि यी सबै कुरा गल्ती भयो भन्ने कुरा पुष्टि भएन अनि त्यति पुष्टि हुँदै पनि लाज नभएर

अरे कुरा गर्नु अरेको कुरा नगर्नु बाहिर त के के भन्छन् भन्छन् नि त्यो रिपोर्टमा लेखेको कुन चाहिँ बुद्धलाई अर्थमन्त्री चोखाए गर्नुहोस् त हामीले जुन सिफारिस छानबिन प्रक्रिया भयो कर्मचारीलाई तपाईँहरूले जसरी स्पष्टीकरण सोध्नु भयो जुन तपाईँहरूले त्यहाँ चाहिँ त्यो दिन बस्ने सुरक्षा कर्मीहरूसँग गर्नुपर्ने स्पष्टीकरण लगायतका विविध विषयमा तपाईँहरूले ध्यान दिनु भएन यस हिसाबले बाहिर के भन्छन् भने जुन छानबिन समितिले जसरी त्यो प्रक्रिया अगाडि बढाउनु पर्थ्यो यसमा पनि असफल भयो भनेर भन्छन् त्यो भनेको चाहिँ सुरुवाती क्षेत्रबाट नै अलिकति केही न केही जोगाउनुको लागि काम भयो भन्ने छ तपाईँले बुझ्नु भएन अथवा तपाईँले भयो सुरक्षाकर्मी ध्यान दिनुभयो बोलाएर हामी सोधेका छौँ र कर्मचारीलाई ध्यान दिनुभएन

एक एक छ एक एक व्यक्तिले के के भनेको तपाई, तपाई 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 तपाईँ सदस्य हो नि त होइन तपाईँलाई राम्रोसँग थाहा छ त्यसो भए अर्थ अर्थमन्त्रीमाथि जुन गम्भीर आरोप लाग्यो यसमा तपाईँहरूले त्यसमा असहमति जनाउनु नै भयो उहाँ त दोषी होइन भन्ने प्रमाणित अहिले भयो त्यो हिसाबले तपाईँहरूले उहाँलाई दोषी हुनुभयो उहाँ चाहिँ यसरी भनेर भन्दा तपाईँहरूलाई नैतिकता कसरी यो प्रश्न सोधिरहनु भएको छ दोषी होइन प्रमाणित अरे कसरी भएर बाली भइसक्नु भयो अर्थ त लाँदै छैन लाजै छैन त के गर्नुहुन्छ तल भन्नु न हामीले लेखेको सिफारिसमा सिसिटिभी तिन महिना राख्नु पनि राखिएन गल्ती हो भनेर लेखेका छौँ अर्थ मन्त्रालयको राजस्व सचिव र राजस्व महाशाखाको प्रमुख जो राजस्व बनाउँदाका महत्त्वपूर्ण मान्छेहरू हुन्

होइनन् किन विरोध मतलब के अरे गभर्नरलाई किन विरोध गरेको गभर्नरको नाम महाप्रसाद अधिकारी छ अनि अर्को एम पद एम अधिकारी भन्ने मान्छे गभर्नर हो भनेर एउटा खालको गठबन्धनले पेलिरहेको छ त्यसको बारेमा हाम्रो पार्टीले स्पष्टीकरण दिइसकेका छ यी मान्छे महाप्रखात्र एम अधिकारी एउटै मान्छे एउटा कुरा होइनन् एउटा पार्टीलाई प्रश्न उठे छानबिन गर्न सदस्य हुनुभयो त्यो जुन किसिमको प्रक्रिया हुनु तपाईँहरूले छानबिन गर्नुपर्ने प्रक्रिया त्यहाँ चाहिँ लुकाउने काम उहाँलाई चोख्याउने काम गर्ने चाहिँ को को हो भन्नुहोस् न तपाईँ प्रश्न रूपमा भन्नुहोस् होइन लुगाउने चोखाउने कामको नेतृत्व खासै माओवादीले गर्नुभयो गठबन्धन सबैको समर्थन भयो

निर्णय सुनेन त हामीले असमति दर्ज्यौँ आफ्नो सत्ताइसवटा बुद्ध असमति छ तपाईँले हेर्नुभयो पढ्नु भयो होला अनि त्यहाँ बैठकमा सत्र सत्र दिनसम्म हामी तर्केरको पद बहाली गरायो भनेपछि तपाईँहरूलाई तपाईँले पनि हेर्नुभयो हेरेर गर्नुभयो नि त बनाइदिए त के गर्नु त सबैलाई हेरेर तपाईँहरूको चाहिँ सामेल गर्नको लागि तपाईँहरू विशेष त्यहाँको वास्तविकता लगेको व्यक्तिहरू तपाईँहरूले

होइन सिसिटिभी क्यामेरा रिड्राइभ गरेर नमान्नु कल डिटेल हेरेर नमान्नु लोकेसन ट्रेसिङ गरेर नमान्नु अनि अर्थ मन्त्रालयले बजेट बनाउँदा अप्नाएको प्रक्रियाहरूका बारेमा कागजपत्र नदिनु को कोले बजेट बनाएको ती व्यक्तिहरूको नाम नामासी नदिनु यी सबै कुरा बदमासी होइन यो गम्भीर अपराध हो नि यति कुरो यो सबै कुरा रिपोर्टमा लेखेको छ कि यति लेखेर लेख्दै पनि ती मान्छे ठिक भनेर प्रधानमन्त्री त्यसो बनाउँछ तपाईँहरू भोलिको सरकार बन्ला नि त सरकार बनाउला बहुमत होला भोलिपर्सि हिसाबले आउँदाखेरि अहिले उहाँ दोषी हुनुहुन्छ भने तपाईँहरू कारवाही गर्नुहुन्छ त्यसो भए होइन अरू विषय पनि एमाले माथि लागेका छन् नि त माथि लागेको जुन चाहिँ अब के अरे से ने ने से नेपाली ने सेनाले तत्कालीन नेपाली सेनाका प्रधान सेनापतिले प्रधानमन्त्रीलाई जानकारी नगराइकन

प्रमाणित गरेर अर्थमन्त्री बन्नुभयो सरकारमा गयो भने के गर्छ अहिलेको अर्थमन्त्री त दोष सहित फोहोर सहित कालो अनुहार मस दलको अनुहार सहित अर्थमन्त्री हुनुभएको छ कि निजकलनतिर हुन्छ उहाँले पब्लिक अगाडि शिर ठाडो गर्ने ठाउँ सक्नुहुन्छ अहिलेसम्म त्यही संसदमा शिर ठाडो गरेर आउन सक्नुहुन्न जनार्दन शर्मा कहाँ शिर ठाडो बनाउने जे पनि सोद्धाखेरि मलाई थाहा छैन यो पुरानो कुरा हो यस्तो चलन रहेछ भन्नुभयो सल्भ जफै गर्न सक्नु भएन कहाँ कहाँ बाहिर मिडियामा हाँस्नु गरे कन्फिडेन्ट देखियो अरे भनि सुन्यो त्यो mm -hmm. कन्फिडेन्ट बाहिरै देखियो होला अहिले संसदमा शिर ठाडो गरेर आउन सक्ने हिम्मत छैन उहाँको जनताको उहाँको त अब त्यो सिर झुड्यो ठाडो भयो भन्ने अर्को विषय हो त्यो म सानो कुरामा नजाउँ तर जस उहाँ चाहिँ नर्भस हुनुहुन्थ्यो कि अब अब यो अलिकति यो यो गठबन्धनको कुराकानी गरौँ न अब यो पाँच दल त एक भएर जाने नै भए उनीहरूले निर्णय पनि गरिसके तपाईँहरूको जस्तो केपी शर्मा ओली र रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गेल बिच केही दिन अगाडि मात्रै बालकोटमा भेटघाट भएको छ यही गठबन्धन गर्ने विषयमा अब तपाईँहरूसँग सँगै जाने सारथी भनेको चाहिँ रापरपा मात्रै भयो है अरूले साथ दिने भएन नि त एमाले अब नेकपा एमाले त त्यो सारथी खोज्दै हिँडेको छैन एउटा कुरा एमाले कसैलाई सारथी खोजेर सारथी पाए चुनाव लड्ने नभए नलड्ने भएन अहिलेको निर्वाचनको मिति तोक्ने कुरा पनि सबभन्दा पहिला निर्वाचनको मिति तोक भनेर प्रेसर गर्ने दबाब गर्ने पार्टी नेकपा एमाले हो अरू जस्तो हिम्मत हारेको र काइते भइदिएको भए यिनीहरू मिलाएछन् हामी एक्लै छौँ चुनाव पछि साह्रो पाए हुन्थ्यो एमाले त पहिलो पार्टी हो नि त गठबन्धनले त एमालेलाई पछाडि पार्छ भनिरहेको छ नि त हाम्रो पहिलो पार्टीको पैसा पनि केही समय पनि म्याथ थपम यसको आयो थपम भन्ने हुन सक्थ्यो नि त एमाले त्यस्तो चाहन्न अहिलेको मिति तोकेको एमालेको दबाब र प्रेसरकै कारणले गर्दा मिति तोकिएको अब सरकारले कुनै वाहनाले यो चुनाव मिति साह्रो अलिकति मैले नबुझेको कुरा क्या तपाईँलाई के लाग्छ जस्तो यी पाँच सात दल एमाले हराउनै पर्छ भनेर चाहिँ यसरी गोलबद्ध भएर अहिलेदेखि होइन कि अगाडिदेखि नै स्थानीय तहमा उनीहरूले चाहिँ एकताबद्ध गरे अहिले पनि हामी छुट्नु हुँदैन है एमाले हराउनुपर्छ भनेर किन यसरी लागिरहेका छन् तपाईँलाई तपाईँलाई के लाग्छ होइन उनीहरूलाई के लाग्छ मलाई के लाग्छ भने चाहिँ नेकपा एमाले यो मुलुकको निर्वि निर्विकल्प शक्ति हेर्नुहोस् अहिले पनि पहिलो पार्टी हो अस्ति स्थानीय चुनावमा उहाँहरू सबै मिलेर लड्दाखेरि पनि नेकपा एमालेको लोकप्रिय मतको आधारले चौतिस पर्सेन्ट मत ल्याएको पार्टी हो अरू कसै ल्याएको छ त्यति ल्याएको छैन जबकि चौहत्तर सालको निर्वाचनको कुरा हुन्छ भने एकतिस पोइन्ट समथिङ मत हाम्रो आएको थियो अहिले त्यो मत बढेर हाम्रो चौतिस पर्सेन्ट लोकप्रिय मत बढेको छ र यो आँखाले उहाँहरूलाई के लाग्छ भनेपछि नेकपा एमालेसँग एक्लै एक्लै लडियो भने एमाले नै यो देशको पहिलो र ठुलो पार्टी बन्छ भन्ने उहाँहरूलाई छ त्यस कारणले गर्दाखेरि उहाँहरूको अहिले गठबन्धनको मुख्य आशय नै एउटा यो कुरा हो भन्ने मलाई लाग्छ दोस्रो कुरो चाहिँ नेकपा एमाले हराउनुपर्छ भन्ने कुरा के लाग्छ भनेपछि नेकपा एमाले हिजो चुच्चे नक्साका विषयमा होइन थुप्रै खालका देश र जनता र राष्ट्र राष्ट्रियता र स्वाभिसँग जोडिएको विषयमा नेकपा एमाले चट्टानी अडान लियो जुन कारणले गर्दा अरू दलहरूको धेरै वर्षपछिसम्म नेपाली जनताका बिचमा उहाँहरू धेरै टाढा भएको महसुस गरिरहनु भएको छ होइन हिजो एमालेमै रहेका पा नेताहरू जो आज चाहिँ नेकपा यसमा हुनुहुन्छ उहाँहरू समेत अहिले गठबन्धन गरेर हिजोको आफ्नो पार्टीका नेताहरूलाई त पार्टीलाई हराउन लाग्नुभयो भने पछाडि उहाँहरूको निष्कर्ष चाहिँ संविधान जोखिममा पर्यो लोकतन्त्र धराशयी भयो एमाले जित्यो भने भोलि संविधानको पनि अवस्था के हो थाहा छैन त्यो हिसाबले गर्दा राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ

<laughs> प्रश्न कुरा छर्लगै छ नि त चौतरमा एमालेसँग निमेसिएको भए माओवादी त्यस्तो शक्ति हुने स्थिति थिएन माओवादी विलयतर्फ उन्मुख भएको थियो एमालेसँग चौतरमा मिलेर माओवादीले आफ्नो साथ प्राण जोगाउने काम गर्यो अहिले काङ्ग्रेससँग मिलेर प्राण जोगाउने काम गर्दैछ ऊ त आफ्नो अस्तित्व जोगाउन मात्रै लागिरहेको छ माओवादीको हकमा तपाईँ अस्तित्व भन्नुहुन्छ तर एमालेको अहिलेको सिटको कुरा गर्ने भने दुई सय छ हो क्यारे ए माओवादीले पनि दुई सय एक्काइस त एक सय एक्काइस त ल्याएको छ हेर्नुहोस् त त्यो हिसाबले तपाईँहरूसँग प्रतिस्पर्धा गर्ने अहिले त उहाँले भन्दै हुनुहुन्छ अब काङ्ग्रेस पहिलो पार्टी

लोकप्रिय मत भने पार्टीले पनि समानुपातिक मत हो कि हिजो पनि स्थानीय चुनावमा समानुपातिक मत हुन्थेन सङ्घ प्रदेशमा समानुपातिक मत गर्ने चाहिँ काङ्ग्रेसको हालत के भयो हालत के हो त्यो त थाहा भए कुरा के हुन्छ के पनि हुँदैन माओवादी अस्ति प्रकरण मिलेको एमाले एमए सबभन्दा लोकप्रिय मतमा अगाडि आएको छ अहिले पनि उनीहरू मिलेर लडे पनि प्रत्यक्ष तर्फमा टेक्निकल सेटमा एक दुईवटा सिट तलमाथि हुन सक्छ समानुपाति सबभन्दा धेरै मत एमालेकै आउँछ यसमा कुनै दुविधा नै छैन र एमाले मुलुकको पहिलो शक्ति बन्छ यदि पहिलो शक्ति बनेन दोस्रो शक्ति भनेछ भने पनि ने एमाले नेपाली जनता राष्ट्र राष्ट्रियताको पक्षमा उभिन्छ र नेकपा एमाले नै ने ने पा यो देशको राष्ट्र राष्ट्रियता संरक्षण गर्ने निर्विकल्प पार्टी हो होइन उहाँहरूको यो गठबन्धन भएपछि एमालेलाई धुली साह बनाउनको लागि उहाँहरू यसरी चक्र बिमा पार्न हुनुहुन्छ त्यसले गर्दा एमाले आँतिएको छ र एमाले आत्मसमर्पणको बाटो रहेछ कि भनेर उहाँहरू त्यसरी भन्न खोज्नु भएको छ अहिले एमालेलाई धुले चटाउन सक्ने भयो त अस्ति चौध अस्तिको स्थानीय चुनावमा पनि धुलो चटाउन खोज्नु भयो नि त तपाईँले भनेको भने दुई सय छ बन्दै नजित्नु एमाले चौतिस प्रतिशत मत पनि एमआलए नल्याउनु पर्ने कतै कतै गठबन्धन गर्नु फेर नि फेरि कतै कतै कहाँ गठबन्धन गर्नु तालमेल भयो होला तर गठबन्धन भन्ने त तालमेल भन्ने कुरा त फरक हो नि त गठबन्धनको त एउटा घोषित नीति छ त्यहाँ दस्तावेज छ सिग्नेचर छ चा। हस्ताक्षर छ त्यसलाई कारण नगरेको जस्तो यो गठबन्धन राम्रोसँग टिकेको भए या राम्रोसँग चाहिँ तरैसँग गठबन्धन भइदिएको भए यो चुनावमा नै हामी स्थानीय तहको चुनावमा नै दोस्रो पार्टी भन्थ्यो एमाले तेस्रोमा पुग्थ्यो भनेर अस्ति भन्दै हुन्थ्यो उहाँले त्यो त चौतिस पर्सेन्ट भोट ल्याउने एमाले बाह्र पर्सेन्ट ल्याउने माओवादी अनि त्यसैले एमाले भन्दा हामी अगाडि जान्छौँ भन्ने कुरा कसले बताइन्छ अस्ति उहीँ जापान गऱ्यो भने नेपालमा आउँदैन आएका मान्छेलाई दुई तिनपटक भेटेँ भन्नुभयो अस्ति भारत जाँदाखेरि मोदीलाई भेट्न पाइयो कि पाइएन त्यो पनि सबैले बुझेकै कुरा छ होइन अब प्रचण्डको कुरा त एक किसिमले भन्यो भने कसैले सुन्न र पताउनै छोडिसक्यो कि प्रचण्ड त चर्चाको विषय नै होइन जुन ढङ्गले चाहिँ चल्यो मानि पार्टी भनौँ हिजो नेकपाको कालमा उहाँहरूसँग एक किसिमको चाहिँ व्यक्तिवादी र चरम अवसरवादी ढङ्गले अगाडि बढ्नुभयो त्यसै गर्दाखेरि हामीले जुन ढङ्गले भित्तमै पुर्याउने हाम्रो प्लान थियो पुऱ्याएरै छाडी भन्नुभएको छ नि त उहाँहरूले पुर्याउनु पनि पुर्याउनु भयो नि होइन पुऱ्यायो अनि अवस्था त्यही देखिन्छ अहिले अनि जसले पर्सेन्ट भोट ल्यायो चाहिँ एकदम छ उनीहरूले चौतिस पर्सेन्ट भोट ल्यायो अनि चाहिँ भित्ता पुग्यो भन्ने हुन्छ कस्तो यो कहाँको भिडले चल्नु एमाले चौतिस पर्सेन्ट मत ल्याएर जनताको लोकप्रिय पार्टी छ आज पनि अहिले पनि संसदको पहिलो पार्टी हो ऊ चाहिँ भित्तामा पुग्यो अरे अनि जसले बाह्र पर्सेन्ट भोट ल्याएर एउटा कुनामा गएर खुम्जिएको छ अनि उसले चाहिँ भित्तामा पुऱ्याएँ भन्ने सोच कसैले त्यसो भए तपाईँहरू साँच्चै भन्दाखेरि यो अब एमालेको घरमा यति बेला अलिकति सानोतिनो भूकम्पको पहिलाको पराकम्प आउन थालेको छ हल्लिन थालेको एमालेको के हल्लिन अहिले त बलियो हुँदैछ नि एमाले बरु कुनै बेला यसमा केही मान्छेहरू जाँदाखेरि अलिअलि साथीहरू कार्यकर्ताहरू जान्छन् कि भन्ने थियो अहिले त गगा पनि फर्किरहेका छन् एमाले झन् मजबुत हुँदैछन् के को पराकम्प हुने र अहिले एमालेमा अलि बेला के गर्ने गर्ने कसो भन्ने त्यो तनाव पनि छ भन्छ नि अहिले तपाईँ यसो पार्टी विश्लेषण गर्नुहुन्छ नि सबैभन्दा ढुक्क तरिकाले अगाडि बढेको पार्टी, पार्टी एमाले भन्दा अरू कोही पनि पाउनुहुन्न होला नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा घोषणापत्र तयारी समिति बनाइसक्यो बिस गते भित्र सङ्घ्र प्रदेशका उम्मेद्वारको नाम सिफारिस गर्ने भनेर पढाइसक्यो अनि पार्टीको कमिटी पोलिट ब्युरको बैठकहरूको सबैको सेड्युल नेतृत्वमा निर्वाचन परिचालन समिति बनेको देशभरिको ईश्वर पोखरेलको नेतृत्वमा घोषणा पत्र तयारी समिति बनेको छ अनि त्यो दुइटा फरक कुरा हो होइन त्यसैले गर्दाखेरि यो निर्वाचनको ढुक्क सत तयारी शर्मा घोषणा पत्र तयार पार्नको लागि उहाँले नै भूमिका खेल्ने भन्ने कुरा बाहिर छ होइन अस्तिको सचिवालयको बैठक सर्कुलरै तल आइसकेको छ लिखित रूपमा आइसकेको छ हामीलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा महासचिव त्यसमा हुनुहुन्छ उपाध्यक्षहरू त्यसमा हुन्छ दुईवटा उपमहासचिव हुनुहुन्छ आठजना चाहिँ घोषणापत्र तयारी समिति भनेर उहाँले काम गरिसक्छ तरिकाले निर्वाचनको काम अगाडि बढाउने पार्टी एमाले मात्रै होला मेरो विचारमा काङ्ग्रेस माओवादीहरू राप्रपा अरू अरू मधेसवादी पार्टीहरूमा देख्नुहुन्छ उहाँहरू त कति सिट पर्छ कति भाग पर्छ कुन जिल्लामा पाइन्छ कहाँ पाइन्न म कसरी छिर्ने होला मेरो मान्छे कसरी त्यो भागभण्डाभित्र छिराउने होला भन्ने तनावमा मात्रै देखिन्छ बरु भूकम्प र पराङ्गम्प त गठबन्धनमै देखिन्छ नि बरु उहाँहरू त अझ मजबुत भएर जस्तो कुनै पनि एक्लो घरलाई पो डर हुन्छ त भूकम्प लडाला भन्ने त्यहाँ त सँगै गाँसिएका घरलाई के डर हुन्छ एक्लो घर पनि बलियो पिलर र जग राम्रो छ भने डर हुँदैन अर्काको घरमा टाँसिएर घर ठाडो बाँडेर जोगाइराख्नुको त के अर्थ हुन्छ र

सबभन्दा ठुलो पहिलो पार्टी मैले खोजेको ठुलो पहिलो पार्टी, पार्टी अब अब हो भने यो पार्टीसँग यहाँको राजनीतिक दलका नेताहरूसँगको छलफल कुराकानी हुँदैन त अबको राजनीति दिशा निर्देश कता जाने भन्ने कुरै हुँदैन त त मेरो प्रश्न तपाईँहरू गठबन्धन नगर्ने भन्ने एमाले एक्लै शक्तिले यो चाहिँ के अरे यो अहिले अर्को नयाँ भाषा ल्याउनु भएको छ केपी शर्मा हो यो चाहिँ अहिले पाँच दलीय गठबन्धन त पाखा लाग्छन् त्यो हिसाबले हामी एक्लै सक्षम छौँ भन्नुहुन्छ फेरि अनिखेर साना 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 डल चाहिँ जिटा ती, -ती मसिना चाहिँ सिला खोज्न थाल्नुहुन्छ सिला कहीँ खोजेको होइन राजेन्द्र लिङ्गेनसँग हिजो भेट भएको कुरा मिडियामा आएको छ त्यो स्वाभाविक होला एउटा पार्टी अध्यक्ष र अर्को पार्टी अध्यक्ष भेट्नै नहुने भन्ने हुँदैन कि त्यो भेट्ने बित्तिकै गठबन्धन होला नि त एजेन्डा हुन्छ नि त राजाको चाहिँ र एजेन्डा हुन्छ नि त छलफल हुन्छ नि त र गणतन्त्र जो भौतिकवादमा विश्वास गर्छ त्यो पार्टीका नेता बीच भेट्नुमा तपाईले के त्यस्तो नि एमाले त्यति कमजोर सोच्नु कि राजेन्द्र लिङ्गदेल अथवा राबरबर गठबन्धन नगरी चुनाव नजाने पार्टी जस्तो सोच्नु भो त देखिन्छ अनि बोलाएर गर्न सकेपछि त त्यही छलफल हुन्छ भेटै हुन्न तपाई पनि जान सक्नुहुन्छ त के भेट्न कुरा गर्न चुनावको तपाईले गठबन्धन भइसकेपछि त त्यसमा त बाहिर एउटा पार्टीको नेता अध्यक्षको नेता सामान्य हुँदैन नि चुनाव आउन कति महिना छ न मुख हो यो छ 2.5 महिना लाग्छ अनि छलफलै हुन्न त नेताहरु बिचमा तर्कै हो वार्दै नहुने उनी हुन्छ त जसलाई भेटे भुसे गठबन्धन भन्ने हुन्छ त यस्तो गलत तर्क पनि गर्नुहुन्छ त्यसो भए तपाईँले भन्न खोजेको हुँदै हुँदैन गठबन्धन हुँदैन आजको मितिसम्म गठबन्धन हुँदैन कसैसँग पनि गठबन्धन हुँदैन तपाईँहरूले भनेर नेताहरूले निर्णय गरेपछि एक घन्टामा उहाँहरूको मान्नुपर्छ प्रश्न मलाई सोध्नुहुन्छ नेता उत्तर भने यस्तो आजको मितिसम्म गठबन्धन आउने एमाले एक्लै चुनावमा जाने गरी सम्पूर्ण तयारी गरेको छ मैले थाहा कुरा थियो अब अलिकति यो युवा नेताको कुरा र पर... नयाँ चाहिँ युवा पुस्ता अगाडि आउनुपर्छ भन्ने विषयमा चर्चा हुँदै गर्दाखेरि तपाईँ एउटा युवा हुनुहुन्छ Hmm. अब यो बुढा पुस्ताहरूलाई बोकेर सधैँभरि हिँड्ने कि अब सत्ता र शक्तिको चाबी युवाहरूलाई सुम्पुने अवस्था नेकपा एमाले भित्र यो पटकको चुनावबाट कतिको सम्भावना छ यो पटकको चुनावबाट तपाईँलाई म भन्छु hmm. र तपाईँ तिन महिना चार महिनापछि फेरि पनि भेट भए अन्तर अन्तर्वार्ता गरौँला ए hmm. यो पटक सबैभन्दा बढी उम्मेदवार युवा उम्मेद्वार दिने पार्टी नै एमाले भन्छ होला

जस्ता अरू पनि युवाहरूलाई एमाले बनाएको छ नि त भनेपछि एमाले युवालाई जागढी मात्रै गराउने जेष्ठ नागरिकहरू वृद्धहरूले लौरो टेक्दै भए पनि भित्र गएर चाहिँ संसद मन्त्री हुने कुरामा विश्वास नगर्ने पार्टी हो तर सबै कुरा हेर्दाखेरि चाहिँ एमालेमा सबै युवा मात्रै छन् भन्ने होइन तर यो कुरा पार्टीभित्र पनि कुरा सर्छ हामीले पनि कुरा उठाइरहेका छौँ र म तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्छु कि अहिलेको निर्वाचनमा युवाहरूले धेरैभन्दा धेरै टिकट पाउनुहुन्छ अनि यो यो जुन चुनावबाट नेकपा एमालेमा जस्तो हुन त अब पाँच वर्षको लागि केपी शर्मा ओली नै अध्यक्ष भइसके पछाडि भोलि एमाले पहिलो पार्टी भए पनि प्रधानमन्त्री बन्ने त केपी शर्मा ओली नै होला यासी काङ्ग्रेसले जित्यो भने शेरवाद देवने हो माओवादीले जित्यो भने प्रचण्ड नै हो त्यो हिसाबले अझै पनि पाँच सात वर्ष दस वर्ष त यिनै बुढा नेताहरू नै कोही सत्ता हातमा पर्ने भयो तपाईँहरू चाहिँ उहाँहरूले भनेअनुसार सुरु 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 मान्ने काम मान्ने एउटा चाहिँ कर्मचारी जस्तो मात्रै होइन यसमा दुईवटा कुरा छ एउटा कुरा प्रधानमन्त्री नहुँदैमा अर्काले प्रधानमन्त्री सुरु सुरु मान्ने कुरा मात्रै हुन्छ भन्ने होइन नेतृत्वको कुरा गर्ने भनेपछि हाम्रो पार्टीमा नेकपा एमाले बहुपदी सिस्टममा गएको छ अब पार्टीको उपाध्यक्षहरू उपमहासचिवहरू सचिवहरू र त्योदेखि तलको थाई कमिटी पोलिटिकन युवा पङ्क्तिहरूको राम्रो सहभागिता देखिन्छ उमेर संख्याकै हिसाबले राम्रो सङ्ख्या देखिन्छ अहिले पनि पार्लियामेन्टमा हुने सांसदहरूको सङ्ख्याहरू नेकपा एमालेको तर्फबाट नै सबभन्दा बढी युवाहरू बढी सांसद भएको जस्तो मैले देख्छु पर्याप्त होइन फेरि तपाईँले भनेको कुरा म सहमत छु पर्याप्त चाहिँ होइन र अझै यङ जेनेरेसनहरू पछिल्लो जेनेरेसनहरूलाई जे अझै धेरै अपर्चुनिटी दिनुपर्छ र हामीले पार्टीसँग पार्टीका ने नेताहरूसँग पनि एक खालको खबरदारी गरेर आज कि अबको निर्वाचनको सामना गर्न सक्ने शक्ति क्षमता सामर्थ्य भनेको युवासँग छ युवालाई यो चुनावमा चाहिँ टिकट पाउनको लागि नि युवाहरूले भनौँ अलिकति जोस जाँगर भएका जा। युवाहरू क्षमता भएका युवाहरू राष्ट्रप्रेमी युवाहरूले योग्यताका हिसाबमै चुनावमा टिकट पाउला कि नेतृत्वको अलिकति साकडी गर्नुपर्ने अलिकति केही भजन गाउनुपर्ने पनि होला होइन यस्तो यो बेला चाहिँ म तपाईँलाई एकदम ती सत्य कुरा भनिदिन्छु है यो बेला नेकपा एमालेबाट चाकडी भन्दा पनि योग्यता क्षमता र जनताको बिचमा लोकप्रियता भएका मान्छेहरूले टिकट पाउँछन् एमालेको तर्फबाट किन यस्तो भनिरहेको छु मैले दावी गरेको साथ भन्दै आएको छु भने अहिले नेकपा एमाले सारा शक्ति एक नेकपा एमाले एक्लै चुनावमा भेट्दैछ यो बेला नेकपा एमाले जनताको बिचमा रिजिएको भिजिएको र जनताको लोकप्रियता नभएको मान्छेलाई टिकट दिनु पार्टीको सङ्ख्या सिट घट्छ चुनाव हारिन्छ भन्ने चिन्ता पार्टीलाई पनि छ त्यस कारणले गर्दा चाकडीले होइन लोकप्रियताको आधारमा आधारमा र निरन्तरताको टिकट अहिले यो चाहिँ तपाईँहरूले त्यो चुनावको जुन घोषणा तयार पार्ने जुन समिति गठन गर्नुभएको छ त्यहाँ पनि केपी शर्मा ओलीको फेरि फेरिकै मान्छेहरू चाहिँ छन् त्यो हिसाबले घोषणापत्र पनि उहाँकै नेतृत्वमा अझ उहाँले भने तयार हुन्छ र भोलि टिकट दिने कुरा नै उहाँकै चाहिँ मनोआकांक्षाबाट नै हुन्छ भने पछाडि चाहिँ जसले विरोध गर्छ जसले उहाँका विचारप्रति असन्तुष्टि राख्छ ती त पाखा लाग्ने नै भए उहाँले नै उहाँको जो मनमा लागेको उहाँलाई चाहिँ उहाँले रुचाइएका व्यक्तिले मात्रै टिकट पाउने हो भने एमाले भित्र त फेरि त्यो स्थिति पनि सृजना हुनसक्छ या चाहिँ त्यो खतराको नि अवस्था छ भन्छ नि त होइन यसमा एउटा दुइटा कुरा छ एउटा घोषणापत्र बनाउने भन्नुभयो त्यो घोषणापत्रमा एउटा जिम्मेवारी पदको हिसाबले पर्ने मान्छेहरू भएको छ ईश्वर पोखरेल उप उपाध्यक्ष चाहिँ त्यसको प्रमुख हुनुहुन्छ भने चाहिँ तपाईँले अनुसार दस महिनाभित्रको पर्ने अठार लक्ष्मी पनि त घटनापत्र हुनुहुन्छ त्यो तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न क्ष एकजना खोजेर राखेको होइन नि त त्यो क्राइटेरिया मापदण्डभित्र पर्ने कुरा होला एकजना चित्त बुझाउने होइन कि तपाईँहरू सबै कुरा नेगेटिभ बुझ्नुहुन्न प्राय क्राइटेरियाभित्र उपाध्यक्षहरू बस्नु भन्दा त अष्टलक्ष्मी बस्नु पऱ्यो नि त म बसेर त भएन नि त उप महासचिव बस्नु पऱ्यो त विष्णु रिमाहरू पर्दीहरू पनि बस्नु पऱ्यो नि त अर्को कुनै पोलिटिक ब्युरो थाइ कमिटी बसेर भएन नि त त्यसले गर्दाखेरि एउटा मापदण्डभित्र पर्ने मान्छेहरू बस्नु भएको छ त्यो कुरामा तपाईँ केपीको फेरि फेरि भन्ने कुरो हुँदैन अर्को कुरो पार्टी अध्यक्षको प्रभाव त रहिरहन्छ नि पार्टी अध्यक्षले थाहै नदिएर पार्टी अध्यक्षले नभएको कुराबाट घोषणापत्र बन्ने भन्ने कुरा त हुन्न नि त जसले बनाए पनि तपाईँहरू मनै बसेर बनाए पनि अब पार्टी अध्यक्षको सल्लाह परामर्श त हुन्छ नि त्यो त पार्टी सिस्टमभित्र के कुरा हुने हो? चागरी होइन नि त यो कुरा बुझ्नुपर्छ एउटा कुरा अब दोस्रो कुरा चाहिँ टिकट पाउने कुरामा कुरा हुन्छ नेकपा एमाले अहिले तल सर्कुलर जारी गरिसकेको छ जिल्ला कमिटी तलका कमिटीहरूले सिफारिस नगरेका मान्छेलाई टिकट दिँदैन नेकपा एमाले तल जिल्ला जिल्लाले सिफारिस गरेर पठाएर पदाएको उम्मेदवारलाई त पार्टीले टिकट त दिनु पऱ्यो नि त फेरि ती फेरिको चाकरी गरे भन्ने अर्थ त लाउनु भएन नि त अलिकति कुरा हेरिन्छ नेपाली राजनीतिमा यति बेला चाहिँ टिकट लागि भनिन्छ एउटा जोसँग पैसा छ त्यसले टिकट पाउँछ अर्को चाहिँ नेताको नजिकको या चाहिँ नेताको राम्रोसँग चाकडी गर्ने कला भएकोले टिकट पाउँछ भन्छन् त्यसमध्ये एमालेमा दुइटै नभए पनि पाउँछ होइन एमालेमा दुई तिन पनि टिकट पाउँछ तर एउटा कुरा तपाईँले भन्ने कुरामा सत्य के छ भने अहिलेको निर्वाचन प्रणाली बेठिक छ अहिलेको जुन अभ्यास बेठिक छ यो एमाले मात्रै होइन सबै दलहरूकोलाई लागु हुन्छ यो कुरा कि अहिलेको कु निर्वाचन भनेको असाध्यै खर्चिलो भनेको छ र न्यून पुँजी भएका निष्ठावान कार्यकर्ताहरूले निर्वाचनमा लड्छु म भनेर हिम्मतै गर्न सक्ने अवस्थामा हामीले अभ्यास लगिरहेका छौँ अहिले एउटा मान्ने सांसद जित्नलाई चार पाँच करोड सात करोड दस करोड बिस करोड खर्च गरे भन्छन् सांसद उसले भन्नुहुन्छ धेरैले धेरै इन्टरभ्यूमा पनि भनिरहनु भएको छ अब यो लेभलमा हाम्रो यो ट्रेन बढ्दै जाने भन्दा एउटा सामान्य खालको नेताले त टिकट सक्छ त्यो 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 गरेको त तपाईहरूले हो नि त जस्तो यहाँ तपाईँको नेताहरू तपाईँ भन्दा तपाईँको नेताहरूले गरे हो नि त किनकि अलिक पुँजीपतिलाई टिकट दिने अलिकति साकडी गर्ने या नजिकको कार्यकर्ताहरू टिकट दिने त्यो केही किसिमले गर्दा निर्वाचन प्रणाली खर्चिलो हुँदै गयो र सामान्य मान्छेले चुनाव लड्न नसक्ने गरेको पनि यसमा असित्व हुनुहुन्न हाम्रो पार्टी पनि असित्व छैन र सबै पार्टीहरू यो अभ्यासमा इन्जोय गरिरहनु भएको छ मैले देखेको कुरो एउटा लोकप्रियता छ योग्यता छ निरन्तरता छ सबै कुरा छ तर सामान्य खालको निर्वाचन खर्च धान्न नसक्ने खालको नेता रहेछ भने उसलाई टिकट दिने कि नदिने भन्ने कुरामा पार्टीमा धेरै पटक छलफल हुन्छ अलिकति यहाँ चाहिँ सधैँभरि जस यहाँ त धेरै पटक चुनाव भइसक्यो यो देशमा होइन पटक चुनाव भयो र पार्टीका नेताहरूले घोषणापत्र लिएर जानुहुन्छ नेताहरूले या पार्टीको घोषणापत्र तयार पार्छ र त्यो घोषणापत्र अनुसार चाहिँ काम भएको कहीँ देखिँदैन हेर्नुहोस् mm. घोषणापत्र र कार्यको बिचमा धेरै ठुलो अन्तर छ धेरै ठुलो भर्खालो छ mm. यो हिसाबले यो घोषणापत्र बनाएर जनता झुक्क्याउने मात्रै काम चाहिँ लगातार भयो यो पटक पनि त्यसै त्यस्तै त होला नि होइन त होइन सबैको डालोमा एमआलएलाई हाल्दा अन्याय हुन्छ जस्तो मलाई लाग्छ ला मेरो कुरा तपाईँ डालोमा सबै हाल्दा त फेरि अन्याय हुँदैन होइन होइन म तपाईँलाई सबैको डालोमा एमआलएलाई नै हाल्नुहोस् हामीले हिजो चौध एउटै डालोमा सबै दललाई हाल्दा के हुन्छ फेरि एउटै डालोमा सबै दललाई हाल्दा एमाले एमाले, एमाले अन्याय हुन्छ एमालेलाई किन अन्याय हुन्छ भन्छु भने मैले चौतार सालको निर्वाचनमा हामीले जनताको बिचमा हामीले ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताको कुरा अनुसार पाँच हजार पुऱ्याउँछौँ भनेका थियौँ हामी साढे तिन वर्ष सरकारमा बस्यौँ चार हजार हामीले भत्ता पुऱ्यायौँ हामीले हरेक वडामा आधारभूत स्वास्थ्य केन्द्र र हरेक पालिकामा एउटा एउटा अस्पताल बनाउँछौँ दस सय पन्ध्र सयको भनेको थियौँ आज तपाईँ तथ्याङ्क लिनुहोस् देशैभरिका वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रहरू छन् र देशैभरिका पालिकाहरूमा आधारभूत अस्पतालहरू बनेका छन् हामीले हरेक सदरमुकामलाई जोड्ने पक्की सडक बनाउँछौँ भनेर जानु घटना भनेका थियौँ बनेका छन् हरेक कुनै त्यस्तो सदरमुकाम छैन जहाँ एउटा पक्की बाटोले नजोडेको सडकहरू छैनन् हामीले इभन रेलको कुरा पानी जहाजको कुरा गर्दाखेरि पनि हामीले ल्याउँछौँ भनेका थियौँ तर धेरै महत्त्वपूर्ण काम जस्तो आज तपाईँ तपाईँहरूले भनेको त्यो एउटा सम्झाउँ मैले तपाईँहरूले पाँच भित्रमा चाहिँ देशलाई गरिबीको गरिबीलाई रेखाउने रहेका नागरिकहरूलाई माथि ल्याउने भन्नुभएको थियो ती कति गर्नुभयो एउटा प्रश्न अर्को चाहिँ देशभित्र नै हामी मलको उत्पादन गर्छौँ मलको कारखाना खोल्छौँ भन्नुभएको थियो त्यो कहाँ कहाँ खोल्नु भएको छ त्यसै गरी दुई वर्षमै तपाईँहरूले खाद्यान्नमा आत्मनिर्भर बनाउने भन्नुभएको छ कति बनाउनु भयो अर्को चाहिँ अब चौबिसै घन्टा बिजुली नेपालीले सबै नेपालीले प्राप्त गर्छन् थियो सबै त होइन म तपाईँलाई भन्छु दुई तिनवटा कुरा भन्छु जस्तै तपाईँले गरिबीको घटाउने कुरा गर्नु भएको छ होइन त्यो गरिबी घटाउने छ निर्मूल पार्ने कुरा निर्मूल भन्दा न्यूनीकरणको <laughs> कुरा हो निर्मूल होइन होला न्यूनीकरण छ होला तर हामी सरकारमा रहँदा आजको जस्तो जुन गरिबी र व्यतिथि बढेको छ यो थिएन हेर्नुहोस् म तपाईँलाई प्रश्न पार्न चाहन्छु आज जे खालको मलको हाकारी छ यो खालको मलको हाकारी हामी मल नपाएर चाहिँ पुरै आन्दोलन होइन पहिलो वर्ष होला दोस्रो वर्षबाट त्यो अभाव थिएन दोस्रो वर्षबाट मलको अभाव थिएन तपाईँको टा डाटा तपाईँले पहिला भन्नुभयो होइन यो त एउटा मार्केट चेनको कुरा छ होइन अब अर्को कुरा चाहिँ तपाईँले के भन्नु पऱ्यो होइन मैले अर्को भनेको चाहिँ तपाईँहरूले दुई वर्षमा चाहिँ खाद्यान्नमा आत्मनिर्भर भन्नुभएको थियो नि खाद्यान्न आत्मनिर्भरको कुरामा चाहिँ हामीले आयात निर् हिजोको र आजको तपाईँले आयात निर्यातको हेर्नुभयो भने चाहिँ आयात बढेको छ अहिले कृषिमा पनि आयात बढेको छ खाद्यान्नमा आत्मनिर्भर छैन ल्याउनु पर्छ पर्छ सरकार हामीले कम आयात गर्नुपर्थ्यो भने अहिले बढी आयात गर्नुपर्छ यो कुरा हो अहिले फरक यो कुरा यो कुरा चाहिँ अहिले हो अब तपाईँले अघि एउटा मल कारखानाको कुरा गर्नुभएको थियो तपाईँले मल कारखानाको कुरा गर्दाखेरि म पनि त्यति बेला उद्योग वाणिज्य आपूर्ति राज्य मन्त्री थिएँ सरकारले एउटा अध्ययन समिति बनाएर कहाँ मल कारखाना खोल्न सकिन्छ भनेर त्यो तिन चारवटा ठाउँहरूको विकल्प ल्याएर मल काखाना धेरै ठाउँमा खोल्ने चिज हो र तपाईँलाई नलचाहिने होइन मल कारखाना भनेको त देशमै एउटा खोल्न पनि गाह्रो अति ठाउँमा खोल्ने कुरा त होइन एक ठाउँमा खोल्ने हो एक ठाउँमा खोल्नलाई हामीले सर्वे पुरा गरेका थियौँ बजेट विनियोजन गरेका थियौँ त्यसको सम्भाव्यता अध्ययन गरेका थियौँ

तपाईँ आज झापातिर जानुहोस् त रेलको लिकहरू मात्र भनिरहेको छ पहिलाको रेल परिमार्जन हो तपाईँलाई पहिलाको रेल परिमार्जन हो म पनि बढिया भन्छु एकजना बढ्दिया पनि रेल कुदिया थियो भनिदियो मैले त देखिनँ तर अहिलेको तपाईँको रेलको लिक भनिएर पहिलाको तुलना गर्न मिल्छ

त्यसरी प्रश्न त गर्दिन होइन उहाँहरूले त भन्नुहुन्छ यसमा मैले तपाईँलाई बहस गरिनँ अब त्यसो भए नेपाल एमाले यो पटकको चुनावमा अब अघिल्ला पटकको चुनावका एजेन्डा त पुराना भइहाल्यो हेर्नुहोस् यो पटक जनताले विश्वास गर्ने काम गर्ने मात्रै लाने हो कि केही हिजो गरेका गल्ती कमजोरी पनि तपाईँहरूले हामीले यो गल्ती गऱ्यौँ त्यसले गर्दाखेरि गर्न सकेनौँ भनेर हिजोका यी यी घोषणापत्र नि यिनी उठाएर लानुहुन्छ कि अहिले नयाँ नयाँ किसिमका जनता भुल्याउने लानुहुन्छ होइन जनता भुल्याउने कुरा होइन एउटा कुरा चाहिँ तपाईँ त्यो नेगेटिभले ने प्रश्न नसोध्नुहोस् नेकपा एमाले जनताको बिचमा स्थापित जनताको बिचमा सञ्चालित पार्टी हो जनता भुलाएर एमाले कहाँ जानुहोस् अमेरिका जाने भारत जाने हो र जनता भुलाएर तिन महिनालाईौत्तर सालमा हामीले ल्याएको घोषणा पत्र पनि चौहत्तर सालमा हामीले ल्याएको घोषणा पत्र जनताले विश्वास गर्ने जनतालाई उपयोग गर्ने जनताको दैनिकी जीवनसँग जोडिएका कुराहरू हामीले घोषणा पत्रमा ल्याएको हिजो हामीले चाहिँ तपाईँको आधारभूत शिक्षा सबैलाई स्वास्थ्य

कुनै ठाउँमा अहिले गठबन्धन सरकार बनेदेखि कुनै एउटा विद्यालय बनेको कुनै एउटा स्वास्थ्य चौकी बनेको कुनै एउटा पुल बनेको कुनै एउटा भवन बनेको हाम्रो प्रधानमन्त्रीले उद्घाटन गरेको काहीँ देखिन्छ कहीँ पनि देखिँदैन कहीँ गरेन कहीँ पनि देखिँदैन कि तपाईँ प्रतिपक्षमा गएपछि सत्ता पक्षले गरेको काम गर्छ तब मैले नदेखेँ भने तपाईँले भनिदिनुहोस् मैले नदेखेँ भने तपाईँले भनिदिनु नि त यहाँ यहाँ छ तपाईँले देख्नु भन्छ भन्नु नि त कसैले पनि देखेको छैन नि अहिलेको गठबन्धन त जनताको बिचमा के नाकले भोट माग्न जाने भन्ने छ गठबन्धनले गरेको कामै केही पनि छैन अब अर्को कुरा गर्ने गर्नु जस्तो तपाईँ अब अघि हामीले सुरुमा गरे जस्तै अब चुनावमा तपाईँहरूलाई टिकट पाउन के साँच्चै आफ्नो क्षमता योग्यता नै पर्याप्त हुन्छ कि पैसा पनि चाहिन्छ भन्ने मैले प्रश्न गराएको थिएँ तपाईँलाई तपाईँ पनि कहीँ न काहीँबाट चाहिँ उम्मेद्वार दिइहाल्नुहुन्छ के छ तपाईँको चाहिँ योग्यता क्षमता त पुगेरै तपाईँले योभन्दा अगाडि चुनाव जितिस पनि सक्नु भएको छ योबाट के छ पुँजीपति हाबी हुने अवस्था छ कि छैन तपाईँको ठाउँमा होइन मेरो ठाउँको कुरा गर्दा पुँजीपति र पैसावाला टिकट पाउने स्थिति छैन होइन yeah. अब मेरो पठाउँको कुराहरू चाहिँ जिल्लाको तलको हाम्रो पार्टी छ पालिकामा पार्टी छ जिल्लामा छ पार्टीले त्यहाँ जनतासँग रुचेको भिजेको जनताको सुख दुःखमा साथ दिएको जनताले अधिकतम रुचाएको रुचाएकाहरू मध्येको अधिकतम रुचाएका मान्छेहरूलाई टिकट दिने कुरा नै हो त्यसमा म पनि पर्न सक्छु अर्को पनि पर्न सक्छ एउटा प्रक्रियाले आउँछ त्यो कुरा अब तपाईँलाई पार्टीले चुनाव दिन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ पटक होइन ढुक्क भन्नाले एउटा अपेक्षा एउटा दावेदार म पनि हो म जस्तै अरू पनि हुनुहुन्छ पार्टीले फैसला नगर्दा म यो भनेर ढुक्क भन्ने कुरा त पार्टी निर्णय विरुद्धको कुरा हुन्छ जस्तो तपाईँको दाबी हुन्छ नि त मलाई यस कारणले मलाई पार्टीले टिकट दिनुपर्छ भन्ने आधार तपाईँका के हुन् तपाईँ अरू उम्मेद्वारभन्दा के फरक हुन्छ मैले तपाईँ बर्दियाबाट होइन बर्दियाबाट तपाईँ उम्मेदवारी घोषणा गर्नुपर्ने हुन्छ अब तपाईँलाई नै पार्टीले टिकट दिने अरूलाई दिए या तपाईँलाई दिएमा के फरक आउँछ नतिजा के फरक पर्छ होइन अब अरूलाई दिँदा पनि फरक त पर्दैन पार्टीको आधारभूत मतको हिसाबले फरक पर्दैन मेरो विचारमा नेकपा एमाले रुचाउने एमालेको नीति कार्यक्रमलाई रुचाएर भोट हाल्ने मान्छे जनताले रुचाउनेले अरू उठ्दा पनि फरक पर्दैन तात्विक फरक पर्नु हुँदैन भन्ने लाग्छ मलाई तर कोही कोही व्यक्तिमा अलिकति प्लस मानिस हुनसक्छ थोरै प्लस मलाई हुनसक्छ कि भन्ने मेरो आफ्नो अनुमानि अरूभन्दा तपाईँलाई उठायो भने चाहिँ किनकि प्लस हुन्छ एमाले जित्ने सम्भावना बढी हुन्छ होइन होइन अरू पनि अरूका पनि आफ्ना आफ्ना क्षमता क्वालिटी खुबीहरू छन् र अरूमध्ये म पनि त्यस्तो कम छैन भन्ने चाहिँ मलाई लाग्छ किनभने म मा संसदमा रहँदा पनि देश र जनताका बिचमा निरन्तर आफ्नो भूमिका खबरदारी गरेकै छु र जहिलेसम्म म संसदमा रहन्छु तैलेसम्म बर्दियाको विकास र समृद्धिका लागि म लागेको छु लडेको छु कुदेको छु र यो सबैले देखिरहनु भएको छ पाँच दलको घेराबन्दीमा हुनुहुन्छ सायद आठै दल होला भोलि घेराबन्दीमा हुनुहुन्छ तपाईँलाई त जित्न त फलामकै चिउरा चपाए जस्तै हुने भयो नि होइन पाँच दलले सिटी बजाउँदा जनताले भोट हाल्नुपर्छ भन्ने त छैन नि त जनताले त होइन त्यही देखेर एउटा जनताले त मसिनरी हेर्नु भएको छ नि त त्यहाँको खोलो पहिरो जाँदा को लागेको छ मान्छे मर्दा को हिँडेको छ जन्त भएर को हिँडेको छ मलामी भएर को हिँडेको छ बर्दियालाई त्यहाँ जङ्गली जनावर बाघले हात्तीले आतङ्क दुःख दिँदाखेरि कसले संसदमा बोलेको छ मन्त्रीको मन्त्रीलाई धरना गरेको छ घेराउ गरेको छ हिजो कोरोनाले छटपट्टिको बेला को अघिपछि लाएर हिँडेको छ भनेको त जनताले हेरिरहेको छ नि गठबन्धनको त आफ्नो स्वार्थ होला त होलाइरहेको नेता पनि हो गाउँमा गइरहेको कार्यकर्ताहरूले त्यहाँका जनताहरूले तपाईँलाई हामीले सुनेर पटमा पठाएर राम्रै काम गर्नु भएको छ भनेर कि के पनि आउने गर्छन् होइन म त आफ्नो मेरो आफ्नो समीक्षा कुरा गर्दाखेरि चाहिँ मेरो कार्यकाल चाहिँ जनताले गाली गर्ने धिकार्ने छि भन्ने खालको भएको छैन र मैले जतिलाई बेला भेट्छु मलाई रा, राम्रै रेस्पोन्स गर्नुभएको छ राम्रै प्रतिक्रिया दिनुभएको छ तपाईँले खेलेको भूमिका जुन सांसद भएर संसद भवन भित्र छिरेपछि तपाईँले जुन किसिमको भूमिका खेल्नुभयो त्यसका बारेमा चाहिँ कार्यकर्ताहरू सन्तुष्ट छन् या चाहिँ जनताहरू सन्तुष्ट छन् होइन अब प्रतिशतको हिसाबले हेर्दाखेरि धेरै मसँग नै हुनुहुन्छ मेरो भूमिकाप्रति केही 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 अब पत्ता हुँदा पदमा रहेन कोही पनि हुन सक्छ जस्तो विषयमा किन मौन बस्यौ एसपीपी का विषयमा तिमीहरूले किन ढाँट्यौ या चाहिँ तिमीहरूले चाहिँ यो बिआरआई हुँदाखेरि किन अगाडि बढाएनौ अहिले किन गर्छौ भनेर पनि कि सोध्दैन होइन एमसिसीको विषयमा सबभन्दा धेरै प्रश्न सोध्छ आउँथ्यो हामी जिल्ला जाँदाखेरि एमसिसीको विरुद्धमा तपाईँको धारणा के हो के भन्नुहुन्छ भन्नुहुन्थ्यो र एमसिसीको विषयमा मैले तपाईँमा पनि तपाईँकैसँग पनि योभन्दा पहिला पनि एउटा इन्टरभ्यू अन्तर्वार्ता दिएको थिएँ र संसदमा पनि एमसिसीका विरुद्धमा चाहिँ एमसिसी अहिलेलाई हामी स्विकार्दैन भनेर म बोलेको हो म सोसियल मिडियामा मैले आफ्नो क्याम्पेन चलाएकै हो त्यसैले मेरो जनता अथवा मेरो निर्वाचन क्षेत्रका मान नागरिकहरूले चाहिँ एमसिसीको पक्षमा मुख बोलेन भन्ने चाहिँ आरोप छैन मसँग मैले प्रश्न मुख खोलेको हो एसपिसी एसपी विकास बारेमा पनि मैले संसदमा पटकसम्म बोले एसपीपीलाई रिजेक्ट गर्ने पत्र सरकारले छिटो पठाओस् हाम्रो हातमा पुगोस् जनताको हातमा पुगोस् भनेर त्यहाँनिर थिएँ म त हामीले त्यसको अवरोधै जनाएको हो मौन समर्थन गर्नुभयो होइन मौन समर्थन समर्थन त गरिएन समर्थन गर्ने मतदान गर्ने गर्नेहरूले गर्नुभयो हामीले त्यसमा चाहिँ अघिल्लो दिनसम्म हामीले एमसिसीको विरुद्धमै बोलेको लेखेको सबै गरेकै हो र त्यो दिन, दिन चाहिँ उहाँहरूले मत हाल्नु हामीले हालिएन तपाईँको विषयमा यो भयो अलिकति म पार्टीको विषयमा कुरा कुराकानी गर्छु हामी कार्यक्रम अन्तिमै छौँ अब तपाईँको पार्टीलाई नेकपा एमालेलाई भोट हाल्ने या जनताले विश्वास गर्ने किन भोट हाल्ने किन विश्वास गर्ने किन मतदान गर्ने पार्टीलाई तपाईँको पार्टी अब एउटा त नेकपा एमाले नेपाली जनताले हुर्काएको जन्माएको पार्टी हो

यो कुरा बताउने टेक्निकल कुरा हो कियरबाट जित्ने कुरालाई गोल हाल्ने कुरा हुन्छ त्यही कुरा गोल हो त आखि पपुलरिटीको हिसाबले माओवादीलाई माओवादी त हिजोको सत्तर पर्सेन्टबाट पनि खुम्तिर बाह्र पर्सेन्टमा आइसकेको छ अबको चुनावमा अझै घटेर आउँछ हेर्दा अबको चुनावमा गठबन्धनले केही केही नेताहरू जितेर आउनु होला अर्को कुरा हो लोकप्रिय मत अझै घटेर आउँछ अबको चुनावमा ग्यारेन्टी स्थिरता र जुन तपाईँहरूले वामपन्थीको एकताको कुरा त्यो पनि जोगाउन गर्न सक्नु भएन जुन किसिमले जनतालाई जुन जुन तपाईँले एजेन्डा बाँड्नु भएको थियो त्यो पनि पुरा भएनन् अब जनतासम्म जान तपाईँहरूलाई ठुलो चुनौती छ तपाईँहरू जनतालाई भन्ने के हो जनताले पत्याउँछन् एमाले पार्टीलाई अब अहिले सबभन्दा जनताका बिचमा जान सजिलो चाहिँ चा, चा। एमाले छ जस्तो लाग्छ एमालेलाई भन्दा अरू कसैलाई सजिलै छैन जनताका बिचमा जाने मैले तपाईँलाई भन्छु हामीले हिजो गरेको काम हो आगि आधारभूत जनता र नागरिकको शिक्षा स्वास्थ्य रोजगारको कुरा गर्ने भने नेकपा एमाले जति गर्यो त्यो कसैले पनि गरेको छैन आज श्रमिक क्षेत्रको कुरा गर्ने भने तपाईँको अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको बिमाको कुरा कसले ल्यायो होइन श्रमिकहरूको सुरक्षा कसको बि कसले ल्यायो सामाजिक सुरक्षा कसको कुरा कसले ल्यायो आज ज्येष्ठ नागरिकको कुरा गर्नुहुन्छ भने हिजो तिन हजार दुई हजारबाट बढेर चार हजार कसको पालामा आयो आज तपाईँको रेल पानी जहाजको कुरा सपना बोकेर अगाडि हेर्ने पार्टी कुन हो आज हरेक पालिकाहरूमा स्वास्थ्य चौकी अस्पतालहरू बन्नेको नेतृत्व गर्ने पार्टी कुन हो आज देशभरि रणनीति सडकहरू बनाउने अगुवाई गर्ने पार्टी कुन हो यस्ता धेरै कामहरू छ जुन कामले चाहिँ नेकपा एमाले जनताले सम्झिरहेका छन् र जनताका बिचमा जान सबैभन्दा सजिलो एकदम दम, दम एकदम तपाईँको खुला हृदयका साथ श्री ठाडो गरेर जाने पार्टी नै एमाले हो योभन्दा अरू कुनै छँदै छैन जस्तो लाग्छ हस् कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ ल धन्यवाद छ तपाईँलाई नि आज हाम्रो कार्यक्रम थियो नेकपा एमालेकी नेत्री विमला विका उहाँसँग कार्यक्रमको निर्धारित समय सकिएको छ मलाई पनि बिदा बिताइदिनुहोस् नमस्ते